के हो त आजको नेपाली समाजको वास्तविकता, के हो त आजको नेपाली राजनीतिको वास्तविकता भनेर धेरै यस्ता प्रश्नहरू सोधिने गरिन्छ नि। हो त्यसको प्रश्नको जवाफ सोसल साइन्समा कसरी खोजिन्छ भन्दा, प्रत्येक मान्छेहरूले के कुरा सोच्छन्, के कुरामा धारणा बनाउँछन्, के कुरामा अन्तर्क्रिया गर्छन्, त्यही प्रत्येक व्यक्तिहरू र समूहहरूले के सोच्छन्, के धारणा बनाउँछन्, के अन्तर्क्रिया गर्छन्, त्यो नै आजको समाजको वास्तविकता हो, त्यो नै आजको समाजको रियालिटी हो भनेर सोसल साइन्सले यसरी परिभाषित गर्छ। र मलाई त्यसले मलाई त्यो चाहिँ एकदमै राम्रो गाइडलाइन लाग्छ मेरो लागि कुनै पनि कुरा गर्दा। आजको वास्तविकता के छ भने, आज जसरी गफ गरिरहेछौँ यो राजनीतिको वास्तविकता हो, यो वास्तविकताबाट जान के खोजेको हो त भन्ने कुरामा सायद छलफल गर्दा चाहिँ राम्रो हुन्छ होला। हिजोको इतिहास के थियो भन्दा, आजको खुला समाज, यति धेरै क्यामेरा, यति धेरै अभिव्यक्ति स्वतन्त्रता, यति धेरै अधिकारका कुरा, यति धेरै अधिकारमा हामीले पाएको सुनिश्चितताको कुरा हिजोको हाम्रो सङ्घर्षको प्रतिफल थियो। आजका राजनीतिक दलमा मान्छेहरूको उपस्थिति, प्रवेश, यी जम्मै चिजहरू के हुन् भन्दा हिजोको हाम्रो सङ्घर्षको प्रतिफल हो। यसमा कसैले चाहेर या नचाहेर यसको यो 62-63 ऐतिहासिक जनक्रान्तिको यसको कुनै न कुनै हिसाबको अगुवाई या सहभागीको हिसाबले हाम्रो पुस्ता र त्योभन्दा अगाडि 7 सालदेखि यता त्योभन्दा अगाडिका व्यक्तिगत, सामूहिक, पार्टीगत हिसाबले भएका सङ्गठित, असङ्गठित, सशस्त्र र शान्तिपूर्ण सबै क्रान्ति र विद्रोहहरूको सामूहिक अभिव्यक्तिता 62-63 ऐतिहासिक क्रान्ति हो नि। र त्यसलाई संस्थागत गरेको संविधान 2072 हो। त्यसकारण अब त्यो रियालिटीबाट आजको यो रियालिटीमा हामी कसरी अब रूपान्तरित हुने त भन्दा, संस्कार कहाँ जन्मिन्छ त भनेर यदि लिटरल्ली हेऱ्यो भने संस्कारको पनि स्रोत हुन्छ। तपाईँ कुन आधारमा, कुन जगमा तपाईँ निर्माण हुनुभयो, अभिव्यक्ति दिँदै गर्नुभयो र त्यही अभिव्यक्तिले तपाईँको संस्कार निर्माण गर्ने हो। यो भन्दै गर्दा मैले के आधारको कुरा के गर्दै छु भन्दा, तपाईँले जस्तो आर्थिक आधार, जस्तो समाजमा विकसित भएको, आफूले टेक्ने जमिन बनाएको एउटा आर्थिक सम्बन्ध छ, त्यो सम्बन्धले नै मान्छेलाई संस्कारलाई विकसित गरेको देखिन्छ। त्यसकारण सबै प्रकारका संस्कारको स्रोत आर्थिक स्रोत हो। आज राजनीति किन यति भन्नेवल छ, यति एक हिसाबले तुच्छ छ र एक हिसाबले राजनीतिलाई सोझो र सजिलो ढङ्गले बुझिँदैछ भन्दा, राजनीतिमा विभिन्न हिसाबले सजिलो, इजी मनी आर्जन गरेका मान्छेहरू एकपछि अर्को हजारौँ ढोकाबाट आइरहेका छन् र तिनीहरूले त्यो इजी मनी आर्जन गरेका मान्छेहरूले त्यसै गरी राजनीतिलाई यही चिज हो, एकले अर्कोका विरुद्ध डुक्रेर, बोलाएर, चिच्चाएर, कराएर जे समाजमा धारणा बनाइँदैछ त्यो धारणाबाट जनमत जे फर्किँदैछ त्यही नै आज मेरो राजनीतिको सबभन्दा ठुलो क्रान्तिकारी विचारधारा हो। हामीले यही बनाएका छौँ, यो आजको राजनीतिको वास्तविकता हो। यो वास्तविकताबाट डिपार्चर हुने हो भने हामी जो संस्थागत पुराना लोकतान्त्रिक राजनीतिक पार्टीभित्र छौँ, हामीले नै यसको नयाँ दिशा खोज्नुपर्छ। त्यसका नयाँ दिशा कहाँ खोज्ने त, विद्रोह त गऱ्यौँ, सबै असन्तुष्टिबाट त आयौँ हामी, अब यो असन्तुष्टिलाई सम्बोधन गर्नको लागि हामीले गर्ने कामका प्रयासहरू र हामीले गरेको प्रयासको परपरली डेलिभरीको कुरा गर्ने हो। अब हामी सधैँभरि क्रान्ति, सधैँभरि असफलता, सधैँभरि सङ्घर्ष, सङ्घर्षबाट शक्ति आर्जन गर्ने, शक्ति आर्जनबाट तपाईँ दर्जन मान्छेहरू चाहिँ नयाँ शक्तिको हिसाबले उद्याउने मात्रै कुरा हो कि अब हामीले समाजलाई योभन्दा राम्रो गतिमा अगाडि लान्छौँ भने हो। त्यसो हो भने योभन्दा अगाडि एउटा राजनीतिक लोकतान्त्रिक प्रणालीबाट हामी अगाडि जान्छौँ भनेको भन्ने कुरा यदि मान्ने हो र हामी त्यही ठाउँमा पुग्दैछौँ भने अब हामीले हिजो गरेका सबै प्रयासहरूले एउटा जनमत बनायौँ, एक ठाउँबाट आयौँ, ती प्रयासहरू त्यही प्रयोजनका लागि मात्रै थिए, अब मुलुक बनाउनको लागि, नेसन बिल्डिङको लागि योभन्दा फरक, हिजो हामीले असन्तुष्टिका लागि बनाएका एजेन्डाहरू अब हामीले त्यसलाई कसरी त्यो प्रोडक्टिभिटीमा लान्छौँ भन्ने कुरा हो। नयाँ ढङ्गले सोच्ने विषय यो, लिगल कानुनी संवैधानिक प्रश्न छन् भने त्यसको हल खोज्ने, कानुनी प्रश्न छन् भने त्यसलाई संशोधन गर्ने, नीतिगत कुरा छ भने त्यसलाई सम्बोधन गर्दै यसरी अब हामी जाने हो।
त्यस कारण हामी विद्यार्थी राजनीतिमा आउँदा जे कुरा गर्यौँ किनभने त्यो व्यवस्थाप्रतिको वितृष्णाले हामीलाई जहाँ पुर्याएको थियो तमाम हजारौँ मान्छेहरूलाई सङ्घर्षमा आउने वातावरण बनायौँ नि त परिवर्तन पनि भयो अब हामी त्यसलाई बदल्ने ठाउँमा आफै पुगेका छौँ भने अब बदल्ने तरिका के हो त बदल्नको लागि कुनै पनि देशले कुनै पनि राष्ट्रका केही लक्ष्यहरू हुन्छन् हामी कहाँ कस्तो मुलुक बन्ने पञ्चायतमा पनि थियो पञ्चायतको अन्तिमतिर के थियो भने अन्तिमभन्दा अलि उत्तरार्धतिर नेपाल एसियाली मुलुकको मापदण्डमा पुग्ने भन्ने लक्ष्य थियो अहिले हामीले ल्याएको भिजन के हो भिजन 2020 हामी के सोचेका थियौँ त्योबाट अगाडि गयौँ 24 के हुने 30 के हुने 45 के हुने सन् 2000 हामी के हुने 2100 हामी के हुने भन्ने पनि त हामीले केही गोलहरू सेटिङ गरेका छौँ नि त हो त्यसो भने त्यसको वरपर काम गर्नु पर्यो त्यसको वरपर एउटै गोलमा काम गर्छौँ भने त्यसो भए फरक राजनीतिक पार्टीहरू किन चाहिए त भन्ने कुरा हुन्छ फरक राजनीतिक पार्टीहरू किन चाहिए भन्दा त्यहाँ विचार राजनीति र दर्शनका फरक फरक कुराहरू छन् त्यही ठाउँमा जानको लागि पनि बाटाहरू हामीले फरक फरक तय गरेका छौँ केहीले हामीले एकदम जवाबदेता पैसाको लोकतान्त्रिक कुरा गरे होला केहीले सबैभन्दा धेरै गरिबलाई केन्द्रमा राखेर काम गर्नुपर्छ भनेको होला केहीले चाहिँ गरिबलाई केन्द्रमा राख्नको लागि पहिला पुँजीको वृद्धि गर्ने कुरा र त्यसलाई सहजीकरण गर्ने कुरा गर्नुपर्छ भनेका होला र यही यही भन्दै गर्दा केही हाम्रा साझा अवधारणाहरू बन्दै जान्छन् र ती साझा कामको आधारमा हामी अगाडि जाने हो त्यसैले नै आजको सारा निराशा आजको प्रतिक्रिया जनताका यी सबै प्रतिक्रियालाई यसले नै सम्बोधन गर्छ त्यस कारण अब जिम्मेवारीपूर्ण ढङ्गले पो अगाडि बढ्ने हो कि भन्ने लाग्छ हाम्रा दलहरूका दलीय व्यवस्था हाम्रो संस्कार हाम्रो संस्कृति जे बोलिरहेछौँ अझै गेजादाले राखेका विषयहरूमा मेरो विचारमा केही थपथाप गरेर अझै छलफल गऱ्यौँ भने अझै धेरै कुरा भन्लाउँ प्रारम्भमा उहाँले आफूलाई हिजो मात्रै पाएको सूचनामा सङ्गठित गरेर जे कुरा प्रस्तुत गर्नुभयो त्यो कुरामा विमति गर्ने ठाउँ नै छैन तिनै हुन् समस्या अब त्योबाट हामीले रूपान्तरण चाहेका छौँ भने पार्टीभित्र विचारधारात्मक हिसाबले सङ्गठनिक हिसाबले कार्यकर्मिक हिसाबले र पार्टी निर्वाचनमा सरकारमा जाने पार्टी प्रतिस्पर्धामा जानलाई जनताका सपनाहरूलाई बबलिङ गर्ने कि सपनाहरूलाई भिजिबल बनाउने त्यो कार्यक्रम चाहिँ र सरकारमा पुग्दाखेरि त्यसलाई कार्यकर्मिक हिसाबले त्यसलाई अद्यावधिक हामी कसरी काम गर्छौँ त टाइम फ्रेमभित्र काम गर्ने गरी गयौँ भने आजको यी सारा चिजबाट हामी अगाडि डिपार्चर हुने अब अहिले पार्लियामेन्टको जात्रा त हामी सुन्दैछौँ कि जुन आन्दोलनको जगमा यति धेरै मान्छेले राजनीतिमा सबैले सबै खालको विचारमा प्रतिस्पर्धा गर्ने वातावरण पाए आज त्यही व्यवस्थाका विरुद्ध विष्भमन त्यही संविधानका विरुद्ध विष्भमन हजारौँको बलिदानीबाट आएको व्यवस्थाका माथि अर्कै कुरा यो कुरा त यो त पुनरुत्थानवाद हो नि हो हामीले गल्ती के गर्यौँ भने हाम्रा राजनीतिक दलहरूले सही ढङ्गले काम गरेनन् दलभित्रको सही ढङ्गको प्रणाली स्थापित भएन त्यस कारण यसरी एक प्रकारको विक्षिप्त भएको निराशा भएको जनमत जहिले पनि यसरी स्विङ हुन्छ र यसरी गएको यसबाट हामी आत्तिनुपर्ने डराउनु पर्ने केही पनि छैन हामीले हाम्रा थितिमितिहरूलाई सही ढङ्गले राखौँ अहिले यसो गर्नको लागि अब धेरै कुरा बोलेर बाहिर बोल्ने कुरा भन्दा पनि कति कुरा गरेर हामीले के चेन्ज दियौँ अब त हामी त अब गङ्गाजी म त सांसद पनि भयौँ मन्त्री पनि भयौँ अहिले चुनाव हारेँ अब मलाई त किन म हिँडेको बाटोमा मैले के परिवर्तन दिएँ भन्ने हामीलाई त मान्छेले यो सोध्छन् नि त हिजो तिमीहरूले यो भर्थे गरेको आन्दोलन हो भन्दै गर्दा अब भोलिबाट प्रदीपजीलाई पनि यही कुराको प्रश्नहरूको पछि लाग्छ तिमीले भन्दै गरेको भ्रष्टाचार निवारणमा कुन कानुन बाधक छ कुन संरचना बाधक छ र त्यसलाई अनुकूलन गर्नको लागि तिम्रो तयारी के छ कसरी काम गर्दैछौ कुरा गरेर मात्रै होइन अब त गर्नै पर्छ काम त्यस कारण हो यो हिसाबले चाहिँ गयौँ भने अब यो खालको निराशा मान्छेले नयाँ न बिहान उठेदेखि नसुतुन्जेलसम्म हामीले प्रडक्ट गरेको सञ्चार गरेको हाम्रो इन्फर्मेसनलाई हामी ग्यादर गरेर हेरौँ भने मान्छे बोलाउँछ कि बोलाउँदैन एक हिसाबले हामी डिप्रेसनमा जाने स्थिति बन्छ त्यस कारण मिडिया यो मिडियाको फ्रिडम यसको पूर्ण प्रेस स्वतन्त्रताका लागि भनेर मिडियाकर्मी साथीहरूसँग सँगसँगै हामी कयौँ पटक जेल नेल छडी लाठी जम्मै खाएर बसेको
त्यसकारण मिडिया प्रतिको हाम्रो विश्वास यति नै हो. तर अब हामीले यसलाई पनि क्याटेगराइज गरौँ. ऊ पहिले भारतदत्त कोइरालाले विकास पत्रकारिता भन्नुभएको थियो. विकास अथवा वृद्धि अथवा प्रगति भन्ने चिजमा पनि थुप्रै कम्पोनेन्टहरू मिसिन्छ कि. एउटा मैले एउटा युट्युबमा कतातिर एउटा प्रवचन सुनिरहेको थिएँ. एकजना गुरुले के भन्दै हुनुहुन्थ्यो भने एउटा कम्पनीमा तपाईँको 10 करोडको आजको पुँजी छ, त्यसले 25-30 करोड बनायो भने, आम्दानी गर्यो 20 करोड भने, त्यो चाहिँ ग्रोथ हो भन्दै हुनुहुन्थ्यो. त्यो प्रगति होइन. जब त्यहाँ कहाँ लिगल हुन्छ, त्यहाँ इथिक्स हुन्छ, भ्यालु सिस्टम हुन्छ भने त्यसलाई हामीले अलिकति प्रोग्रेस भन्न सक्छौँ भन्दै गरेको एउटा सानो क्लिप सुनेको थिएँ. डेमोक्रेसी पनि यही हो. डेमोक्रेसीलाई हामीले यसै गरी हामीले अराजक तन्त्रतिर लयौँ भने डेमोक्रेसी मात्रै केही यही बोल्ने, भाँडभैलो गर्ने, एकपछि अर्कोको बदला लिने, यही मात्रै शासन व्यवस्था हुन्छ. यदि डेमोक्रेसी यो विकास हो, विकास पद्धति हो, प्रणाली हो, जवाबदेता हो, जिम्मेवारी हो र प्रत्येक मान्छेको जीवनको इन्स्टिट्युसनको भ्यालु हुन्छ, त्यसको इज्जत हुन्छ र त्यो इज्जतका आधारमा हामी अगाडि बढ्ने हो भन्ने चिज हो नि डेमोक्रेसी र विकास भनेको चिज चाहिँ. यसभित्र थुप्रै चिजहरूमा लिटरल्ली म यो शब्दको अर्थमा गइनँ. मैले केही अलिअलि केही मैले पनि साहित्यमा खोजेको थिएँ. अब दाइले यो विषयहरू यहाँ प्रवेश गराइसकेपछि त्यति जानै परेन मलाई. यो कुरा हो. मिडियामा पनि हामीले मिडियामा सिम्पल छ, जम्मा एबिसीको कुरा गरिरहनु भएको छ. मिडिया भनेको एक्युरेसी हुनु पऱ्यो, क्रेडिबल हुनु पऱ्यो, अर्को ब्यालेन्स हुनु पऱ्यो. सकिहाल्यो. हामी मध्ये कति मिडियाको कर्मी साथीहरूले हामीले एबिसी फलो गर्छौँ, कति एक्युरेट समाचार भन्छौँ, कति तपाईँको क्रेडिबल छ, त्यो भएकै हुनु पऱ्यो कि भिजिबल. रिपोर्टर्सले देखेकै चिज हुनु पऱ्यो, त्यो चाहिँ सुनेको पनि हुँदैन. त्यति क्रेडिबल हुनु पऱ्यो. अर्को कुरा ब्यालेन्स हुनु पऱ्यो. कसैले कसैको विरुद्ध आरोप प्रत्यारोप लाग्छ लगाइरहेछ भने उसको पक्षको भनाइ के हो. नत्र त यो त सारा चिज यो यसै गरी हामीले 20 यही गरिराख्यौँ भने कहाँ पुग्ने हो क्या. यो कहाँ पुग्ने हो. जम्मै अदालतको फैसला पनि सडकमै गर्छौँ. सबै चिजको फैसला हामी अनुसन्धान सडकमै गर्छौँ, धारणा सडकमै बनाउँछौँ. कहाँ पुग्दैछ समाज. त्यस कारण आज हामी जे कर्म गरिरहेछौँ यो हाम्रो रियालिटी हो, जे सोच्दैछौँ यो हाम्रो रियालिटी हो, आजको वास्तविकता हो. यो वास्तविकता फेर्ने हो भने हामी सबै अलिकति भ्यालुलाई ख्याल गरौँ, क्रेडिबल बनौँ, नयाँ ढङ्गले सोचौँ, जिम्मेवारी वहन गर्ने कुरा गरौँ. अब के भन्ने. अब त हामी त एक हिसाबले भन्ने हो नि गेजा दाई, त्यति धेरै आन्तरिक लोकतन्त्रका बारेमा पनि. अब लोकतन्त्रको सीमासम्म हामी विद्रोह गरेरै आइसकेका छौँ र ती धेरै त्यही सीमाभित्र भ्यालु सिस्टमभित्रै हामी अगाडि जाने ठाउँ छ किन छैन. छ नि त. अब सबै चिज सबै चिज सबैलाई मनपर्ने त नहुन सक्ला. मन भने चिज पनि फेरि व्यक्ति व्यक्तिमा फरक हुन्छ. त्यो मनका हाम्रा सोचाइले फेरि अर्को रियालिटी क्रिएट गर्छ. त्यही कुराले समस्या त आइरहेको हो नि त. त्यसकारण यसबाट हामी नयाँ ढङ्गले डिपार्चर हुने हो. आज जे कुरा विचार बबलिङ्समा छ, जे कुराको एउटा इन्स्टिट्युसन्सहरू मसरुमिङ भइरहेछन्, योबाट मान्छेले बदला ल्याएको जस्तो देखिन्छ. यो बदला ल्याएको कुरा के हो भने हामीलाई सच्यु भन्यो हो, मौका हो. तर यो मौकालाई हामीले धेरै राम्रोसँग प्रयोग गरौँ, किनभने राजनीति कल्चर धेरै महत्त्वपूर्ण कुरा हो. राजनीतिमा हामीले त्यो संस्कृति नगुमाउँ, यो नयाँ संस्कृति निर्माण गरौँ, लोकतान्त्रिक संस्कृति निर्माण गरौँ, त्यो प्रणालीमा जाउँ. आरोप जसले जहीँ लाए पनि हुने, प्रमाणित गर्नै नपर्ने भन्ने जस्तो जुन खालको अवस्थाहरूबाट हामी गुज्रेका छौँ, योबाट हामी नयाँ ढङ्गले अगाडि नै जानुपर्छ. त्यसो गरी पनि सायद हामी आज अब चलाउन खोजेको बहस यो लोकतन्त्र संवाद केन्द्रको साथीहरूले सुरुवात गर्नुभएको छ. यहाँहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु. तपाईँहरूले यो यसलाई चाहिँ यो बाटोतर्फ अब लोकतन्त्रमा संवाद अथवा लोकतान्त्रिक प्रणालीभित्र हामीले के कुराहरूलाई प्रवेश गराउने भन्ने विषयवस्तु. अब यति धेरै इस्युहरू छन् क्या. म हिजो बेलुकी एउटा हाम्रो डेभलपमेन्ट पार्टनर्स एउटा संस्थाको एउटा प्रोग्राममा सहभागी थिएँ. उहाँहरूले हामीलाई केही ग्रान्टको गफ गर्दै थियो. त्यो ग्रान्टको गफ गर्दै गर्दा के थियो भने अहिले त्यहाँ कस्ता प्रब्लमहरू लिइरहेको थियो भने मानव अधिकार मौलिक हकलाई स्ट्रेन्थनिङ गर्नको लागि यो दिन्छु, पल्लोलाई त्यो दिन्छु, यो दिन्छु, त्यो दिन्छु आदि इत्यादि यस्तै थियो.
मलाई त्यही हात उठाएर भन्नै मन थियो कि यदि संविधानको मौलिक हक कार्यान्वयन गर्ने हो भने कार्यान्वयन गर्ने हो भने संविधानमा मौलिक हक छ भनेर जनतालाई जानकारी दिन पर्दैन संविधानमा भएको स्वस्थ पिउने पानीको अधिकारको प्रत्याभूत गर्नको लागि हामीलाई पुँजी चाहिन्छ प्रत्येक नागरिकलाई हामीले प्रत्येक घर घरमा स्वस्थ खाने पानी यो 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 एकदम यो सफिसियन्ट ड्रिङ्किङ वाटर भन्छ अब के भने यो पर्याप्त पिउने पानी जहाँको पनि पिउन हुने पानी हो यो खाने पानी मात्रै हुने हो यस्तोको लागि हामीलाई खाने पानीमा लगानी गर्न पर्यो नि त्यसको लागि कसैले ग्रान्ट दिने भने हामीलाई त्यहाँ हाल्न पर्यो सूचनाको हक भनेर भन्यो भने हामीलाई सूचनाको हक पाउने अधिकार भयो तर सूचना पाएर हामीले प्रपरली त्यसलाई के चिजमा प्रयोग गर्न खोजेको हो महिलाको हक भनेर भन्यो अथवा हामीलाई स्वस्थ वातावरणमा बाँच्न पाउने अधिकारको कुरा गर्यौँ यी समानताका यति धेरै कुराहरू गरेका छौँ भने अब त्यो गर्नको लागि संविधानको मौलिक हक कार्यान्वयन गर्नको लागि नै हामीले वार्षिक बजेट कार्यक्रम बनाएका हुन्छौँ त्यहाँ थप्न पर्यो कि अब एडभोकेसीमा होइन हो यस्ता यस्ता चिजबाट हामीले प्याराडाइम सिफ्ट कसरी गर्ने हो मलाई त यस्तो लाग्छ कि अब कति अधिकारको गफ गर्ने भने हामीले दायित्व कर्तव्य कहिले पालना गर्ने यो मुलुक कि हामी अब 200-500 वर्ष एउटा मान्छेको आयु बाँच्ने भइदिया भए यो 50-60-70 वर्ष यसै गरौँ रमाइलो गरौँ यसको विरोध गरौँ त्यसको विरोध गरौँ उसको कपाल तानौँ उसको नङ्ग्रा तानौँ ठिकै हुन्छ अनि अरू बाँकीमा कन्स्ट्रक्टिभ काम गरौँला अनि त्यो भोला त्यसपछि उपयोग गरौँला भनौँ सबै मान्छेको समयको त सीमा छ नि प्रकृतिमा जम्मै चिजको सीमा छ भने यही सीमाभित्र हामीले सबै चिज व्यवस्थापन गरेर जाने हामीले विद्रोह गऱ्यौँ लड्यौँ व्यवस्था परिवर्तन गऱ्यौँ नयाँ सिस्टम प्रणाली बसायौँ अब यसलाई स्मुथली रन गरेर हामीले गर्न खोजेका सपनाहरू भिजिबल बनाएर कार्यान्वयन गर्दै गएर हामीले पनि त यो व्यवस्थामा उपयोग गर्ने हो नि हामी बलिदानी मात्रै गर्ने हो र हाम्रा शहीदहरूले बलिदान गर्नुभयो उहाँहरूप्रति त हाम्रो सधैँ नतमस्त छौँ शिर झुकाएर उहाँहरूलाई सम्झेका छौँ तर बाँच्ने जनताको लागि त हामीले दिन खोजेका कुरा अर्कै हो त्यस कारणले यो बाटोबाट नै लागम भन्छु मैले अलिकति किनभने यो तपाईँले सुन्न खोजेका कुरा भनिनँ अब मलाई यो अब यो क्रियाको प्रतिक्रिया यो न्युटनको गति सम्बन्धी तिनवटा नियम उहिले कण्ठ गरेको यो क्रियाको प्रतिक्रिया गर्दै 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 समय पनि हामीले बिताइरहेका छौँ अब क्रियाको प्रतिक्रिया पनि छोडौँ बरु एउटा स्थिर वस्तु छ त्यसलाई चाहिँ अलिकति गतिमान बनाउने अनि अलिकति फेरि धक्का दिउँ र त्यसलाई अगाडि लैजाउँ स्मुथली उसलाई काम गर्न दिउँ वातावरण बनाऊ भन्ने लाग्छ आन्तरिक हिसाबले हाम्रा परिपाटी ठिक गरौँ यसो गर्दै गर्दा हाम्रो अघि गेदा दाईले थपेको निष्कर्षमा चाहिँ एउटा पुस्तान्तरणको कुरा एउटा पार्टीभित्रको लोकतन्त्रको कुरा अर्को के भन्नुभएको थियो अरे दाई रूपान्तरणको कुरा गर्नुभएको थियो हो यो जम्मै चिजलाई काम चाहिँ विचारधाराको काम गरौँ आइडियोलोजी एकदम अहिले हामी कुन पूर्वपन्थी हो कुन उत्तरपन्थी हो एकै रातमा एकै ठाउँ अर्को रातमा कता यो इथिकल भ्यालु चाहिँ भएन क्या यो भएन विचारधाराको कुरा यदि हामीले हामी हाम्रो बलिदानीले हाम्रो पुस्ता योभन्दा अगाडिका पुस्ताले गरेको बलिदानीका माथि प्रहार हुन्छ र त्यस्तो पुनरुत्थानवादी विचार भएका मान्छे हुन्छौँ भने हामी कमन मिनिमम कार्यक्रममा आजको संविधान कानुनको व्यवस्थाले सँगै केही बाटो त हिँड्न सकिएला तर गलै जोडेर हिँड्न सकिने कि नसकिने भ्यालु सिस्टम भने के यति पनि अब यो टुङ्गो गरेर हिँड्न पर्यो त्यस कारण त्यो तिनवटा निष्कर्षमा आइडियोलोजी विचारधाराको कुरा र त्यो विचारधारामा आफूले भ्यालिड आफ्नो तपाईँको त्यो भ्यालु एकदम वैधानिक भ्यालु के त्यो हो योभन्दा परको लक्ष्मण रेखामा तपाईँको अलिकति त्यो रातो लाइन चाहिँ छ म त्यति क्रस गर्दिनँ भन्नेसम्मको हाम्रो चिज भयो भने पनि यी संस्थाहरू ठिक ठिकै ढङ्गले चल्लान् भन् जस्तो लाग्छ त्यस कारण मैले यति कुरा भने गेदा दाईको त्यही तिनवटा निष्कर्षमा त्यही कुरा थपेँ र अरू सिस्टमहरू ठिक ठिकै बनाऊ धेरै नबोलौँ भनेको यहाँ धेरै बोल्न भन्दा पनि अब गगनजी अलि बोल्नुहुन्छ त्यो नै सुन्न रमाइलो पनि हुन्छ यहाँ सबैलाई धेरै धन्यवाद